नमस्ते। आजको विषय छ अदालतमा लाग्ने शुल्क र दस्तुर अथवा अदालतमा मुद्दा गर्दा, अदालतमा जाँदा, अदालतमा निवेदन दिँदा, अदालती प्रोसेसमा जाँदा के कति शुल्क लाग्छ र के कति दस्तुर लाग्छ त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। आजको विषय ज्यादै महत्त्वपूर्ण, सबैले जान्नुपर्ने र ज्यादै इम्पोर्टेन्ट रहेको छ। अथवा म तपाईलाई सरसर्ती यसको विषयमा जानकारी गराउन चाहन्छु। यो विषय सर्वसाधारणदेखि लिएर कानुन व्यवसायी, कानुनका कर्मी अथवा कानुनसँग जोडिएका सम्पूर्ण महानुभाव र सबैको लागि उपयोग हुन्छ। त्यसकारण यो जान्न नितान्त आवश्यक पनि छ। त्यसकारणले मैले तपाईहरु समक्ष यो भिडियो बनाउन जमर्को गरेको छु। अदालतमा फिराद दिँदा, प्रतिउत्तर दिँदा, प्रतिदाबी गर्दा, पुनरावेदन, निवेदन दिँदा लगायत विभिन्न लिखतहरू दर्ता गर्दा अदालत शुल्क लाग्छ अथवा दस्तुर दाखिल गर्नुपर्छ। अथवा साबिक कोड ऐन 2017 को बमोजिम कोड फीलाई अहिले देवानी कार्यविधि संहिता अदालती बन्द शुल्क भनेर भनेको छ। अथवा हामीले अदालती शुल्क बाहेक अदालतमा बुझाउने अन्य रकमलाई दस्तुर भनिन्छ। अदालती शुल्कदेखि बाहेक अन्य रकमलाई चाहिँ हामीले दस्तुर भनेर भन्छौँ। अदालती शुल्क र अदालतमा दस्तुर दुई प्रकारका रकमहरू बुझाउनुपर्छ। त्यो कुरा अरू पनि दस्तुरहरू, अरू पनि एमाउन्टहरू, अरू पनि रकमहरू बुझाउनुपर्छ। तर त्यसको बारेमा म तपाईँलाई अरू चर्चा गर्नेछु। अब अदालतको शुल्क सम्पत्तिको मूल्य अथवा बिगोको आधारमा नगदै बुझाउनुपर्छ। अथवा यो भन्न खोजेको के हो भने अदालतमा लाग्ने शुल्कभन्दा कम दाखिल भएमा मुद्दा खारेज हुन्छ। अथवा शुल्क अदालतमा बुझाउनु पर्ने शुल्कभन्दा कम बुझाएमा तुरुन्त अरू शुल्क बुझाउन लगाई कारबाही अगाडि बढाउनुपर्छ। बुझाउन नसके अथवा नबुझाए मुद्दा अदालत शुल्क दाखिल नगरी दर्ता भएका फिराद पत्र, पुनरावेदन पत्र, पुनरावलोकन अथवा दोहोऱ्याइ हेरिने मुद्दा खारिज हुन्छ भनेर कानुनले व्यवस्था गरेको छ। यसो हो भने हामीलाई टपिक वाइज छलफल गर्दा चाहिँ के छ, कस्तो हुन्छ त, यसलाई टपिक वाइज छलफल गरौँ न त। अदालतमा शुल्क लाग्ने कस्तो अवस्थामा शुल्क लाग्छ त्यसको बारेमा जानकारी गरौँ। देवानी कार्यविधि संहिताको दफा 63(1) र 64 दफा 64 लाई हामीले ध्यान दिनुपर्छ। त्यो भनेको के हो भने फिराद पत्र, पुनरावेदन पत्र, प्रति दाबी, पुनरावलोकन, दोहोऱ्याइ पाउने गरी आदेश भएका मुद्दामा अदालत शुल्क दाखिल गर्न लगाएर मात्र मुद्दा दर्ता गर्नुपर्छ भनेर कानुनी व्यवस्था छ। मुद्दा दर्ता नगरी शुल्क दर्ता नबुझाइ मुद्दा दर्ता हुँदैन भन्ने कानुनको मकसद देखिन्छ। अदालतमा शुल्क दाखिल नगरी मुद्दामा कुनै कारबाही गर्नु हुँदैन र शुल्क दाखिल नगरी दर्ता भए त्यस्ता मुद्दा खारेज गर्नुपर्छ अथवा खारेज हुन्छ अथवा खारेज गरिन्छ भन्ने कुरा हामीले पहिले सर्वप्रथम बुझ्नुपर्छ। अब अदालतमा सबै मुद्दामा पैसा लाग्छ त, रकम तिर्नुपर्छ त, त्यो त होइन। अदालतमा शुल्क नलाग्ने पनि हुन्छ। कस्तो अवस्था मुद्दाहरूमा चाहिँ शुल्क लाग्दैन त त्यसको बारेमा पनि छलफल गरौँ। नेपाल सरकार, प्रदेश सरकार वादी हुने मुद्दामा शुल्क लाग्दैन। स्थानीय तहको क्षेत्राधिकारको भित्रको सार्वजनिक वा सरकारी सम्पत्तिको उपयोग सम्बन्धी मुद्दामा शुल्क लाग्दैन। नेपाल सरकार नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको निकायबाट कारबाही हुने नेपाल सरकारको हकहित र सरोकारको निहित रहेको मुद्दामा अदालती शुल्क लाग्दैन भनेर देवानी कार्यविधि संहिताको 63 को 2 र 3 लाई हेर्दाखेरि कुरा खुल्दा आउँछ अथवा त्यसबाट यो कुरा जानिन्छ। अदालती शुल्क नलाग्ने भयो भने अदालती शुल्क पछि बुझाउने पनि हुन्छ। पछि बुझाउने चाहिँ आदेश भएमा अदालत शुल्क पछि लिने गरी सुविधा लिने आदेश निवेदन दिएकोमा आदेश भएमा, फैसला हुँदा तपसिल खण्डमा लिएका, फैसला गर्दा तपसिल खण्डमा हुन्छ, फैसलामा तपसिल खण्ड भन्ने हुन्छ, त्यसमा शुल्कको विवरण उल्लेख भएकोमा पछि बुझाउन पनि मिल्छ। अथवा न्यायाधीशले जाँचबुझ गर्दा निवेदन शुल्क पछि बुझाउँछु भनेर निवेदन दिएकोमा त्यो जाँचबुझ गरिसकेपछि जाँचबुझ गर्दा पूर्ण अथवा आंशिक पछि लिन सुविधा, अहिले सुविधा पाएर पछि तिर्छु भन्नेहरूको लागि पनि पछि बुझाउन सकिन्छ। त्यस्तै गरेर सम्पत्तिको मूल्य कायम भएको अवस्थामा पनि कसरी बिगो खुलाउने त? अब यसमा चाहिँ बिगो सम्पत्तिको मूल्य भए बिगो खुलाउने भन्छ।
अघि हामीले शुल्क र दस्तुरको कुरा गऱ्यौँ। अब बिगोको कुरा गरौँ। बिगो भने चाहिँ फिराद पर्ता दिँदा दाबी गरिएको दाबी छुट्याइ पाउँ भनेको सम्पत्तिको मूल्यको रकम अथवा बिगो खुलाउनुपर्छ। कसैले गरिदिएन, गर्नुपर्ने थियो, गर्यो, यसो गर्नुपर्ने नपर्ने गर्यो, लाग्यो भन्ने खालका दाबी रहेछन् भने मूल्य बिगो दिलाउने गरी निर्णय गर्नुपर्ने भएमा निर्णय गर्नु अघि नै वादीबाट मूल्य बिगो बमोजिमको अदालती शुल्क हुन्छ, त्यसमा अङ्कमा खुलाएर त्यसअनुसार लिनुपर्छ। अथवा दफा 66 देवानी कार्यविधि संहिताको दफा 66 को 1 र 2 अनि 3 हामीले हेर्नै पर्छ। त्यो कुरा हेरिसकेपछि त्यो त्यहाँ थाहा हुन्छ। अब हामीले अर्को एउटा जान्नै पर्ने कुरा के हो भने दाबीको बिगो वा मूल्य कायम गर्ने आधार अचल सम्पत्ति। अचल सम्पत्तिलाई चाहिँ मूल्य बिगो कसरी गर्छ त भने अचल सम्पत्तिको मूल्य बिगो गर्दा चाहिँ देवानी कार्यविधि संहिताको दफा 67 लाई हेर्ने हो। त्यो भनेको के हो भने मालपोत कार्यालय रजिस्ट्रेसन प्रयोजनको लागि निर्धारण गरेको मूल्यको अङ्क हेर्ने, करको प्रयोजनको लागि कानुन बमोजिम निर्धारित मूल्य हेर्ने र स्थानीय चलन चल्तीको मूल्य हेर्ने, यी तीनटा कुरालाई हामीले ध्यान दिनुपर्छ। अचल सम्पत्तिको हिसाब गर्दाखेरि यो कुरा हामीले थाहा पाउनुपर्ने हुन्छ। मालपोत कार्यालय रजिस्ट्रेसन प्रयोजनको लागि निर्धारण गरेको मूल्य, करको प्रयोजनको लागि कानुन बमोजिम निर्धारण गरेको मूल्य, स्थानीय चलन चल्तीको मूल्य कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। यो चाहिँ देवानी कार्यविधि संहिताको दफा 67 मा यो कुरा उल्लेख भएको छ। अब त्यस्तै गरेर हामीले अदालतमा शुल्क लिँदा बिगो बाहेक अचल बाहेक हामीले हेर्नुपर्छ। चल र अचल हुन्छ। अचल बाहेक नगदको हकमा अङ्क कति नगद छ त्यसको आधारमा, सुन चाँदी आदि इत्यादि छ भने नेपाल राष्ट्र ब्याङ्कले तोकेको अथवा सङ्घ संस्थाले राष्ट्र ब्याङ्कलाई दिएको, राष्ट्र ब्याङ्कले सङ्घ संस्थासँग लिएको मूल्यको आधारमा, दर कायम नभएको प्रचलित बजार मूल्यको आधारमा, कहिलेकाहीँ दर कायम बजार मूल्य पनि हुन्छ। अथवा यी कुरादेखि बाहेक कहिलेकाहीँ जग्गाको आयस्ता दाबीको अघिल्लो सालको आयस्ताको अङ्कको आधारमा, विपद परेको जग्गाको आयस्ता मिना गरी दिन भनी दाबी गरेको मिना रकमको आधारमा, जग्गाको आयस्ता बाहेक अन्य मिना गर्न दाबी गरेको रकमको आधारमा भनेर कानुनले भनेको छ। गुठीको हकमा गुठियार अथवा भण्डारे, महन्त्याई र पुजारीको हकमा चाहिँ उनीहरूले माग दाबी गरेको मूल्यको आधारलाई हामीले खुलाउने भन्ने कुरा जोडिन्छ। अरू दाबी गरेमा चाहिँ त्यसको अङ्क कति आउँछ, बिगो कति आउँछ त्यसको आधारमा, जग्गा नठोकिएको खान पाउने हक साल खान्जी आयस्ताको अङ्कको आधारमा हेरिन्छ। ठेक्काको रकम भए ठेक्काको हक दाबी छोडिदिएको अथवा मर्का परेको अथवा दाबी गरेको अथवा नोक्सानीको आधारमा अङ्कको आधारमा हेरिन्छ। तर अचल सम्पत्ति बन्दकीको हकमा बिगोको अङ्क खुलाइन्छ। बन्दकी अङ्क दामासाई भन्नाले बिगो दामासाईमा पनि बिगो हुन्छ, त्यसको बिगोको अङ्क हुन्छ। तलब भत्ता किस्ता दाबी गरेमा त्यसको दाबीको अङ्कको आधारमा, ज्याला मजदुरी नोक्सानी हर्जना दाबीको कुरा आयो भने त्यसको मूल्यको आधारमा, सामा मुनाफा लाभांश बोनस दान बकस ब्याज घर पसल बहाल वा कुनै सम्पत्तिको दाबी गरेकोमा त्यस्तो दाबी गरेको अङ्कको आधारमा, कुनै क्षतिपूर्ति दाबी गरेमा दाबीको अङ्कको आधारमा, त्यस्तै करार बमोजिम गराइ पाऊँ भने करारको जुन अङ्क खुलाएको छ त्यो अङ्कको खुलाएको आधारमा चाहिँ हुन्छ। अब त्यस्तै गरेर हामीले अदालतमा दर शुल्क चाहिँ कस्तो छ त भन्दाखेरि 25,000 सम्मलाई 500 को जुन चाहिँ एउटा 1 नम्बरमा राखेको छ अथवा दफा 69 लाई हामीले हेर्नुपर्छ। त्यसैले 25,000 देखि माथि 50,000 सम्मको भए 5% का दरले अथवा 1250 हुन आउँछ। अब त्यस पछाडि 1 लाख सम्म भए 1750 हुन आउँछ 3.5% का दरले। त्यसैले 5 लाख सम्म भए 2% का दरले अथवा टोटल गरेर 8,000 आउँछ 5 लाख सम्मको बिगो। त्यस पछाडि 25 लाख सम्म भए 1.5% का दरले हुन आउँछ। 25 लाख 1.5% का दर भनेको हामीले त्यसलाई हेर्दाखेरि 30,000 हुन आउँछ। त्यसदेखि माथि 25 लाख भन्दा माथिको आएछ भने 1% का दरले आउँछ। त्योभन्दा माथि 30,000 प्लस
25 लाख, त्यस पछाडि बाँकी जति रकमको 1% का दरले हामीले जोडेर जानुपर्छ। यसरी अदालतले शुल्क लिँदाखेरि त्यो अङ्कको अक्षरको त्यो मापदण्डको यो फर्मुलाको आधारमा मात्रै जान पाइन्छ, अन्त अरूबाट जान पाइएन। अब अदालतमा अन्य शुल्क मध्ये 500 मात्रै लाग्ने चाहिँ के हो त, के केमा 500 लाग्छ त भनेर हेर्दा चाहिँ अदालतमा अङ्क 500 मात्रै लाग्ने चाहिँ जग्गाको दर्ता, नामसारी, त्यस्तो दर्ता नामसारी बदर, रसिद भरपाई आदिको दाबी, लिखत भाकापत्र, जमानत पत्र अथवा कबुलियत भरपाई आदि र फट्टाको माग दाबी रहेछ भने घर जग्गाको बसेको ठाउँमा उठ्न नपर्ने माग दाबी आदि इत्यादिको रहेछ भने 500, बाँध पैनी कुलो बनाउन, पानी ल्याउन दिन रोल क्रम मिची पानी ल्याएको दाबी आदि इत्यादिमा 500 अदालतमा लाग्ने दस्तुर शुल्क। निकास, झ्याल, ढोका, खुल्ला बन्द, झ्याल, ढोका, कौसी राख्ने, थप्ने वा बन्द गर्ने मागदाबी भएछ भने त्यसलाई 500। निषेधाज्ञा र आदेशात्मक आदेश जारी गर्नुपर्ने भएछ भने त्यस्तोलाई आदेशको बदर गर्नुपर्ने समेतलाई 500। कुनै व्यक्तिको पूर्ण सक्षमता, अर्धसक्षमता अथवा असक्षमताको निर्धारण गर्नु छ भने 500। सम्बन्ध विच्छेद 500, नाता कायम 500, निकास त्यस्तै गरेर माथर नियुक्ति, फलभोग हक मूल्य उल्लेख भएकोमा देखि बाहेक मूल्य कायम भएको छ भने चाहिँ अङ्कको आधारमा नभए 500। सुविधा भारको दाबी वा बदर छ भने 500। अब 1000 रुपियाँ चाहिँ कस्तो अप्सन लाग्छ भने अदालतमा अंशबन्डाको सम्पत्तिको कुरा यकिन नगरी दिलाइदिने मागदाबी लिएको रहेछ भने 1000। लिखत कागज बदरको मागदाबी भएकोमा 1000। मूल्य बिगो नखुलेकोमा चाहिँ उल्लेख जुनसुकै कुरा मुद्दामा भए पनि त्यसलाई 1000 लाग्छ। त्यो भनेपछि दफा 70 को 2, दफा 71 को 2 अनुसार चाहिँ हामीले जान्नुपर्छ। अब एकमुष्ट 2500 पनि लाग्ने हुन्छ। जस्तै करार छ, करारमा सम्बन्धमा चाहिँ मूल्य खुलाउन सकिएन अनि कुनै अवस्था देखिएन दफा 70 को 3 अनुसारको छ भने चाहिँ, अथवा करारमा सम्बन्धमा अदालत शुल्क बिगो बाहेक अदालतले 2500 एकमुष्ट बुझाएर मुद्दा गर्न मिल्छ। निवेदन दस्तुर बापत 10 रुपियाँ लाग्छ। यो चाहिँ दफा 281 लाई हेर्नुपर्छ। फिर्ता दस्तुर गर्दाखेरि 200 लाग्छ। प्रतिउत्तर को लागि 200 लाग्छ, दफा 125 र दफा फिर्ता पत्रको लागि दफा 97। अदालत शुल्क लिने सम्बन्धी चाहिँ अदालतमा शुल्क सम्बन्धीको कुरा चाहिँ विशेष व्यवस्था छ। त्यो व्यवस्थालाई हेर्ने भने चाहिँ वादी र पुनरावेदकको पक्षको जिक्रीबाट कुनै सम्पत्ति हक व्यय गर्नुपर्ने भएमा त्यस्तो सम्पत्तिको मूल्य बिगो आधारमा हुन्छ। त्यसलाई दफा 71 र दफा 68 लाई आधार मान्नुपर्ने हुन्छ। अंश मुद्दामा पेश भएको फाँटबारेमा उल्लेखित सम्पत्तिको बिगोको हिसाबले सामा ब्याज दुवै दाबी गरेको फिर्तापत्रको मितिसम्मको ब्याज जोडेर मुद्दा राखेको रहेछ भने सामा ब्याजको आधारको अङ्कको आधारमा र सामा ब्याज दुवै दाबी गरेकोमा फिर्तापत्र दिएको मितिसम्मको ब्याजमा हुने अङ्कको आधारमा ब्याज समेत पाउने गरी फैसला भएकोमा फिर्तापत्र दर्ता गर्दाखेरि कार्यान्वयन हुँदासम्म हुने ब्याजको पनि हामीले चाहिँ बिगो त्यसमा चाहिँ शुल्क बुझाउनु पर्ने अदालतमा पर्छ। पुनरावेदन गर्दाखेरि चाहिँ 15% बढेर जानुपर्छ। 15% बढाएर चाहिँ अदालतले लाग्ने शुल्क थप 15% भनेको चाहिँ हो। बिगो नखुलेको मुद्दामा जुनसुकै तहमा पुनरावेदन गर्दा पनि फिर्ता दर्ता गर्दा लागेको सरक अदालतले दस्तुर राख्छ। बिगो नखुलेकोमा चाहिँ त्यति लाग्छ। पुनरावेदन गर्दा रु 300 रुपियाँ तिर्नुपर्छ। यो चाहिँ कार्यविधि संहिताको दफा 73 र दफा 208 लाई हामीले ध्यान दिनुपर्छ। अब अर्को पुनरावलोकन वा मुद्दा दोहोऱ्याइ लाग्ने दस्तुर चाहिँ दफा कार्यविधि संहिताको दफा 74 लाई हेर्नुपर्छ। त्यसमा चाहिँ अदालतले शुल्कको थप 10% दस्तुर तिरेर जानुपर्छ। 10% दस्तुर तिरेर जानुपर्छ। अब फैसला बमोजिम अदालतले शुल्क दण्ड जरिमाना बुझाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ कार्यविधि संहिताको दफा 75 लाई हामीले ध्यान दिनुपर्छ। जुनसुकै तहमा पनि पुनरावेदन र फैसला बमोजिम निजले अर्को पक्षलाई भराइदिनु पर्ने ठहरे अदालती शुल्क दाखिल गर्नुपर्छ, अथवा पुनरावलोकन वा मुद्दा दोहोऱ्याइ पाऊँ भनी निवेदन दिँदा फैसला अर्को पक्षलाई भराइदिनु पर्ने ठहरेमा अदालती शुल्क दाखिल गर्नुपर्छ। हामीले हालेको मुद्दाको ठ्याक्कै अपोजिट भएर अर्कोतिर गयो भने त्यो चाहिँ अदालती शुल्क चाहिँ बुझाइदिनु पर्ने हुन्छ। फैसला बमोजिम लागेको दण्ड जरिमाना दाखिल नगरी वा सो बापत जमानत नलिई पुनरावलोकन गरी दोहोऱ्याइ पाऊँ भन्ने निवेदन दर्ता गर्नु हुँदैन। त्यस्तरी दर्ता गरेको मुद्दा खारिज हुन्छ अथवा त्यो मुद्दाले प्रश्रय पाउँदैन, मुद्दा टिक्दैन।
अब अदालती शुल्क नगद दाखिल गर्नुपर्ने अवस्था नै हुन्छ, नगद नै बुझाउनुपर्छ, अथवा दफा कार्यविधि संहिताको दफा 76 र 64 र 76 हेरिन्छ। अथवा त्यो भनेको के हो भने शुल्क लिँदा 3 प्रति नगदे रसिद तयार पारिन्छ, 1 प्रति पक्षलाई दिन्छ, अर्को 1 प्रति मिसिल साथ राख्नुपर्छ र 1 प्रति एकाउन्टमा बस्छ, जहाँ मिसिल रसिद काटिन्छ त्यहाँ काटिन्छ बस्छ। अदालती शुल्क 1 लाख भन्दा बढी भए बढीमा 1 वर्षसम्मको लागि क वर्गको इजाजत प्राप्त ब्याङ्कले जमानत दिन सक्छ। त्यस्तो जमानत प्रत्येक वर्ष नवीकरण गर्नुपर्छ। नवीकरण गर्न नसक्ने भए 1 वर्ष ब्याङ्क जमानत अवधि भुक्तान हुनुभन्दा कम्ती 1 महिना अगाडि नै त्यो कुरालाई चाहिँ गर्नुपर्छ, अदालतमा जानकारी गराउनुपर्छ। त्यसको कुरा चाहिँ अब कहिलेकाहीँ विवादित जग्गा श्री सम्पत्ति छ भने त्यस्तो ग्यारेन्टी स्वीकार गर्नु हुँदैन, त्यस्तो चाहिँ अदालतमा त्यस्तो जमानत सम्पत्ति जायज राख्नु हुँदैन। अब दफा 77 मा चाहिँ के भन्छ भने दफा 77 ले फिर्याद पत्र पुनरावेदन पत्र दिने अन्तिम म्याद 7 दिन बाँकी भएको अवधिभित्र भए नगद अदालती दस्तुर 7 दिनभित्रमा बुझाउने भनेर भनेको भन्छ। त्यसको मतलब के भने कहिलेकाहीँ मान्छे मुद्दा म्याद चिप्लिन आँटेको हुन्छ, 7 दिन मात्रै हुन्छ। 7 दिन मात्रै म्याद भएको अवस्थामा त्यो 7 दिन म्यादलाई चाहिँ कमसेकम मुद्दा गर्न टिकाउने पाओस्, 7 दिनभित्र पैसा ल्याओस् भन्न खोजेको हो भन्ने बुझिन्छ। अब त्यस्तै गरेर 7 दिनभन्दा कममा छ भने पनि 7 दिन थप दिने, 7 दिनसम्म छ भने 7 दिन, 7 दिनभन्दा कम छ भने त्यसको पनि प्लस 7 दिन गर्ने, 7 दिन नै थप्ने हो। अब 7 दिनभन्दा कुनै 7 दिन भएको भए 7 दिन थप्यो, 6 दिन भएको भए 7 दिन नै थप्यो, 5 दिन भएको भने 7 दिन नै थप्यो, 1 दिन भयो भने 7 दिनभित्रमा दाखिल गर्नुपर्छ भन्न खोजेको त्यो चाहिँ। बढी अदालत शुल्क लिएको रहेछ भने अदालतले 3 महिनाभित्रमा फिर्ता गरिदिनुपर्छ भनेर दफा 78 ले भन्छ। अदालतले तोकेको अदालत शुल्क उजुरी दिन सक्ने, यदि बेसी अदालती शुल्क लिएको रहेछ भने उजुरी दिन सकिन्छ। त उजुरी चाहिँ बेसी लिएको शुल्क रहेछ भने अदालतका कर्मचारीलाई विभागीय कारबाही हुन्छ। विभागीय कारबाही हुन्छ, झुटो उजुरी दिनेलाई चाहिँ त्यसको अङ्कको हिसाबमा चाहिँ त्यसलाई 15% जरिमाना समेत गर्ने गरेछ, झुक्याउनु हुँदैन भन्न खोजे हो। त्यो चाहिँ अदालती कर्मचारीले जानी शुल्क बेसी लिएको पर्छ नि विभागीय कारबाही हुन्छ भन्न खोजे हो। त्यसमा अरू केही छैन। अदालती शुल्क घटी लिएकोमा रहेछ भने पछि पनि बुझाउन पाइन्छ, तर त्यो पछि बुझाउनु राम्रो मानिँदैन। अब दफा 81 लाई चाहिँ के हुन्छ भने अदालती शुल्क जफत हुने, अदालती शुल्क लागेको मुद्दामा दाबी पुगेमा देखि बाहेक पुनः हारेमा चाहिँ जफत हुन्छ। फैसला सदर जिल्लामा को मुद्दा जिल्लामा हारियो अथवा उच्चमा हारियो भने त्यो हामीले राखेको शुल्क जफत हुन्छ भन्न खोजे हो। 15% थप गरेर राखेर 2 ठाउँमै हारिएपछि जफत हुन्छ। एक ठाउँबाट गएर अर्को ठाउँमा हारियो भने पनि जुन चाहिँ जसले हार्छ उसले राखेको शुल्क चाहिँ जफत हुन्छ भनेर। अनि मिलापत्र डिसमिस आदि इत्यादि खारेज भएको अवस्थामा चाहिँ अदालती शुल्क अदालती जुनसुकै अवस्थामा मिलापत्र गर्दा लाग्ने 50% छुट हुन्छ, तर साँझी पकाउनुभन्दा अगाडि नै भए 75% छुट पाइन्छ। 25% चाहिँ अदालतमा बुझाएर 75 फिर्ता हुन्छ। त्यसपछि हामीले कहिलेकाहीँ मेलापत्रमा गएर चाहिँ मुद्दा मिलाउँछौँ, यता पैसा जम्मा गरेको हुन्छ, त्यो फिर्ता लिएको हुँदैन, त्यो फिर्ता लिन पाइन्छ। 75% चाहिँ फिर्ता पाइन्छ। साँची बकाइसकेको छ भने 50% फिर्ता पाइन्छ। जुनसुकै समयमा पनि मुद्दा फिर्ता लियो भने 50% फिर्ता पाइन्छ। रितपूर्वक मेलापत्र गरेको छ भने पनि अदालती शुल्क दाखिल गर्नुपर्छ, तर मेलादा गर्दाखेरि पाउने छुट चाहिँ लिन पाइन्छ। अदालती शुल्क भराइदिने एकभन्दा बढी धेरै मानिसहरू छन् भने, धेरैजना छन् प्रतिवादीहरू छन् भने तिनीहरूको अवस्था चाहिँ बिगोको हिसाबले जसको बिगो जति छ बिगो हिसाबले गरिन्छ। बराबर छ भने रेसियोको आधारमा गरिन्छ। जति दाबी पुग्ने ठहर गर्छ त्यसैको हिसाबमा लाग्ने अदालतले शुल्क अर्को पक्षबाट भराइदिने व्यवस्था हुन्छ। त्यसरी जिल्ला अदालतमा अधिकृत वारिसनामा प्रमाणित गर्दा 500 रुपियाँ दस्तुर लाग्छ। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा। अनि त्यो कुरा चाहिँ 5000 रुपियाँ नाता नपर्ने मान्छेहरूकोमा छ भने 5000 भनिएको छ। अब त्यो चाहिँ अलिकति नमिलेको जस्तो पनि देखिन्छ। अब त्यो कानुनमा आइसकेको र व्यवहारमा भइसकेको हुनाले त्यसलाई हामीले हो ठिक हो होइन भन्ने कुरा कि एक्सनमा जानु पर्यो, होइन भने स्वीकार्नु पर्यो।
अब अर्को फैसला कार्यान्वयन गर्दा चाहिँ फैसलाको यो चाहिँ हामीले सबैले हुन्छ, फैसलाको कुरा चाहिँ बुझ्नुपर्छ। फैसला कार्यान्वयन गर्दा बिगो भराउँदा बिगो भराइ पाउने व्यक्तिले बिगोको 3% बुझाउनुपर्छ। अंशबन्ड गर्दा 2.5% बिगो बुझाउनुपर्छ। चलन चल्तीले 3% र बिगो नखुलेको भए 1000 रुपियाँ तिर्नुपर्छ। थप दस्तुर गुज्रेको म्याद 6 महिनाभित्र कार्यान्वयन गर्न आएमा 10%, 1 वर्षभित्र आए 25% थप तिर्नुपर्छ भनेर भन्छ। अदालत शुल्क नलागेको मुद्दामा कुनै रकम बढाउँदा बिगोको 5% र अदालतबाट भाका गराइदिएको कागजपत्र दिएको असामी बन्डा गरिदिएकोमा रहेछ भने दस्तुर लाग्दैन भन्ने छ। अब अर्को कुरा छ, अदालतमा प्रतिलिपि सार्दाखेरि 5 रुपियाँ र 10 रुपियाँ दस्तुर लाग्छ, 10 रुपियाँ लाग्छ। अनि त्यस पछाडि अदालतमा दस्तुर हामीले यो मैले तपाईँलाई बुझाउन खोजेको चाहिँ के भने प्रतिलिपिमा आफैले सारी लिएकोमै 5, फोटोकपीमा आफै तिर्नुहुन्छ भने अदालतमा तिर्ने 5, अड्डाबाट सारी दिने भएमा 10 दस्तुर लाग्छ भन्ने हो। अलिकति नमिलेको जस्तो फिल हुन्छ, तैपनि त्यही नै हो। दफा 46 ले भन्छ, दफा 84 को लिए ध्यान दिनुपर्छ। अदालती शुल्कलाई प्राथमिकीकरण गर्दाखेरि बिगो दण्ड जरिमाना र अदालत शुल्क लगायत दस्तुरको प्राथमिकीकरण पाउँछ। यसरी हामीले थाहा पाउनुपर्ने हुन्छ। यसरी थाहा पाउँदाखेरि अदालतमा मुद्दा मामिला गर्दा अथवा अदालतमा मुद्दाको अवस्था हेर्दाखेरि मुद्दामा हामीले थाहा पाउने कुरा चाहिँ दर्ता गर्दा, मुद्दा पुनरावेदन गर्दा, दोहोऱ्याइ पाउँ भन्दा, पुनरावलोकन गर्दा अथवा अदालतका कुनै पनि प्रक्रिया जाँदाखेरि अदालतमा लाग्ने शुल्क, दस्तुर, बिगो एमाउन्ट तिर्नै पर्छ, नगदै बुझाउनु पर्छ। कोअपरेटिभको ब्याङ्कको जमानतबाट पनि गर्न चाहिँ सकिन्छ 1 लाख भन्दा माथिको, तर त्यो जमानत लास्ट इयरको अन्तिममा रिन्यु गरिरहेको हुनुपर्छ। अब अनि अदालतमा लाग्ने जुन दस्तुर प्रक्रियाहरू छन् त्यसको चाहिँ 25,000 को 500 सुरु भएर त्यो 5% 3.5% हुँदै आउँछ। त्यसको फर्मुला जुन मैले तपाईँलाई अघि भनिसकेको छु। त्यस्तै गरेर बन्डा छुट्याउँदा अथवा पुनरावेदन जाँदा थप 15% बुझाएर जाने, अथवा अनि फिरादै जस्तो गरेर उच्च जाँदा चाहिँ फिराद दस्तुर सोसर नै जाने भन्ने छ। अदालतमा शुल्क नतिरी अदालतमा मुद्दा दर्ता भएको रहेछ भने पनि उक्त मुद्दा चाहिँ खारिज हुन्छ भनेर चाहिँ भनिन्छ। अथवा 7 दिनभित्र छ अथवा इमर्जेन्सी छ, म्याद चिप्लिन आँटेको अवस्था रहेछ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ 7 दिन टाइम पाइन्छ। अनि अदालतमा मुद्दा पछि तिर्छु भन्ने पनि केही मुद्दा छन्। ती मुद्दाहरू चाहिँ अदालतलाई निवेदन दिएर अदालतले न्यायाधीशले त्यो कुरा ठिक सोधबुझ गर्दा अनुसन्धान गर्दा ठिक लागेमा पछि बुझाउने अथवा केही आंशिक बुझाउने भन्ने आदेश गर्न सक्ने रहन्छ। त्यस्तै गरेर मुद्दामा दर्ता गर्दा अदालती शुल्क नबुझाइ गइएमा मुद्दा खारिज हुन्छ भन्ने डर हुन्छ। त्यसकारणले अदालतमा लाग्ने शुल्क बुझाउनुपर्छ। अर्को कुरा, हामीले अदालतमा त शुल्क बुझाएर जान्छौँ, तर कानुन व्यवसायलाई दिएको एमाउन्ट चाहिँ अदालतको शुल्क होइन। यो कुरा हामीले बुझ्नुपर्छ। अदालतमा शुल्क बुझाउने गरिदिनु भएको रहेछ भने त हुनसक्छ, तर कानुन व्यवसायले लिएको रकम मुद्दा लेखे बापत, तपाईँको मुद्दाको हेल्प गरे बापत, तपाईँलाई काउन्सिलिङ गर्दै बापत, मुद्दाको जानकारी लिएर मुद्दालाई तपाईँलाई गाइडेन्स असिस्टेन्स गर्दै बापत, तपाईँको मुद्दाको बहस पैरवी गर्दै बापत, मुद्दाको तपाईँको ग्राभिटी र प्रमाणहरू साँची बकाइदिए बापत लाग्ने शुल्क चाहिँ कानुन व्यवसायको शुल्क हो। त्यो कानुन व्यवसायको शुल्क भनेको चाहिँ अदालतमा तपाईँको मुद्दा प्रोसेसिङ गर्दा लाग्ने शुल्क कानुन व्यवसायद्वारा तिर्नुहुन्छ भने त्यो कानुन व्यवसायको आफ्नो शुल्क हुन्छ र उहाँहरूलाई तपाईँले काम लगायत बाबत तिरिदिएको एमाउन्ट हुन्छ। तर अदालतमा तिर्ने शुल्क भनेको चाहिँ अड्डाले आफै लिने शुल्क हो, अड्डामा बुझाउने शुल्क हो। कुनै धरोटीको रूपमा अदालतले लिन्छ, कुनै दण्ड जरिमानाका रूपमा लिन्छ, कुनै दस्तुरका रूपमा लिन्छ, कुनै शुल्कका रूपमा लिएको हुन्छ। त्यसकारणले अदालतमा हामीले बुझ्ने कुरा के हो भने
सस्तो र सहजै न्याय कहिलेकाहीँ हामीलाई महसुस नहुन पनि सक्छ। अदालतले लाग्ने शुल्कहरूको सबै कुरा व्यवस्था हेर्दाखेरि र लिने कुरा लिने नलिकन अदालत अगाडि नबढेको देख्दाखेरि हामीलाई लाग्छ न्याय सुरुमै पैसा जम्मा गरेर मात्रै न्याय माग्न जा भनेको जस्तो पनि लाग्छ। तर अदालतमा बनेका नियम, हाम्रो पार्लियामेन्टले बनाएको नियम, सभासदद्वारा पार्लियामेन्टबाट पास भएको नियम अनुसार नै हामीले अदालतले शुल्क लिने हो, दस्तुर लिने हो, दण्ड जरिमाना गर्ने हो। त्यसकारणले कानुन मुताबिक भएको कुरालाई हामीले मान्नु स्वीकार्नुभन्दा हामीसँग विकल्प हुँदैन। यदि नस्वीकार्ने हो भने त्यसलाई च्यालेन्ज गर्न अथवा त्यो कानुनको मिलेन अथवा यो कुरा ठिक भएन भन्ने च्यालेन्ज गर्न पाउने अधिकार चाहिँ रहन्छ। तर च्यालेन्ज अदालतमै त्यो विषय उठान गरेर मुद्दा दर्ता गरी प्रोसेस वाइज च्यालेन्ज गर्नुपर्ने हुन्छ, अथवा त्यो रिट मार्फत हुनसक्छ, मुद्दा मार्फत हुनसक्छ, अथवा पार्लियामेन्टमा त्यसको इस्यु उठाएर हुनसक्छ। तर हामी कमन पब्लिकले चाहिँ अड्डामा भएको कुरालाई जस्ताको तस्तै मान्नुपर्ने हुन्छ। अब इभन कर्मचारीले बेइमान गरेका छन्, विभागीय कारबाही समेत हुने हुन्छ। यसमा चाहिँ यो कुरा बुझ्नुपर्छ। मुद्दा बुझाउने ठाउँहरू फिर्याद दर्ता गर्दादेखि मुद्दा कार्यान्वयन जाँदा समेतका विभिन्न ठाउँहरू हुन्छन्, ती प्रोसेसहरू हुन्छन्, त्यसका पद्धतिहरू हुन्छन्, त्यो अपनाउनु पर्ने हुन्छ। त्यसकारणले हामी मुद्दामा लाग्ने शुल्क, दस्तुर, बन्डा गर्दा लाग्ने खर्च बिगो बुझाउनु अनिवार्य छ, नभए मुद्दा खारिज हुन्छ भनेर भनाइ छ मात्रै होइन, हुन्छ पनि। तर कुन मुद्दाको कुन प्रोसेस, कहाँनिर रकम तिर्ने हो, कुन अङ्कको रेसियोमा हुन्छ, प्राय अचल सम्पत्तिको पनि त्यसको अङ्कको हुन्छ। 2500 सम्म पनि तिराउने व्यवस्था छ त्यो करारको कुरा जोडिएर आउँदा। अनि अदालतले शुल्क चाहिँ तीनटा कुरालाई हामीले सधैँ ध्यान दिनुपर्छ। अदालतले शुल्क चाहिँ सम्पत्तिको मालपोत कार्यान्वयन रजिस्ट्रेसनको पास गरेको मूल्य, कर प्रयोजनको मूल्य र चलन चल्तीको मूल्य चाहिँ विशेष गरेर ध्यान दिन्छ। त्यसको अङ्कको रेसियोमा, अङ्कलाई पर्सेन्टेजमा निकालेर, अङ्कलाई पैसामा निकालेर, पर्सेन्टेजमा निकालेर आउने एमाउन्ट चाहिँ अदालतले शुल्क रूपमा लिन्छ भन्ने जानकारी गरेँ। यो जानकारी तपाईँहरू सबैको लागि नमस्कार। कोभिड छ, घरमै बसेर यो सूचना सम्प्रेषण गर्न र अदालत कानुनमा भएको कुरा सेयर गर्न चाहेको छु। सबैले सुनिदिनु भयो, हेरिदिनु भयो भन्ने तपाईँहरूलाई नमस्कार। नहेरिदिँदा पनि तपाईँलाई नमस्कार। लाइक, सब्सक्राइब गरिदिनु होला। युट्युब च्यानलमा सबैलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। नमस्कार।